चाहिँ बुझिदैन, शिक्षक मात्रै बढी के हुन्छ, सक्रिय हुन्छ। त्यसो भएर चाहिँ निगमन विधि भनेको पुरानो विधि हो भनेर बुझ्नु पर्यो। अर्को व्याकरण पढाउने विधि भनेको के हो, प्रत्यक्ष विधि है। प्रत्यक्ष विधि भनेको के छ त भन्दाखेरि, विशेष गरी दोस्रो भाषा सिकाउनको लागि प्रयोग गरिन्छ, जुनसुकै कक्षामा पनि यसको उपयोग गर्ने सकिन्छ। भाषाको स्तरीय मानक अनुसार के गर्ने त सिकाउने प्रत्यक्ष विधि हो। प्रत्यक्ष विधिले के गर्छ त भन्दाखेरि, विशेष गरी तपाईँले चाहिँ व्याकरण सिकाउने हो भने यसले के गर्छ त भन्दा, कुनै कुरा तपाईँले प्रत्यक्ष गरेर के हो त भन्दाखेरि भनिदिने। यसँग सम्बन्धी के हो त भन्दाखेरि, जहिले पनि प्रत्यक्ष विधिले के गर्छ, तपाईँले भाषाको कुनै कुरा पढाउनुहुन्छ भने त्यो प्रत्यक्ष देखाएर पढाउनु पर्ने। तपाईँले बालबालिकाहरूलाई गाई पढाउने हो भने गाईको चित्र नै देखिनुपर्छ, होइन? चित्र देख्यो भने, प्रत्यक्ष रूपमा देख्यो भने उनीहरूले के गर्छ त सजिलै बुझ्छन्, होइन? दोस्रो भाषा शिक्षणका सन्दर्भमा चाहिँ लक्ष्य भाषाकै प्रयोगलाई सिकाएको माध्यम बनाउनु प्रत्यक्ष विधि हो है। यो निकै चलेको विधि पनि हो। त्यसो भएर चाहिँ व्याकरण शिक्षणमा चाहिँ अर्को प भनेको प्रत्यक्ष विधि। त्यसपछि चाहिँ अर्को पाठ्य पुस्तक विधि। प्रत्यक्ष विधिका फाइदा बेफाइदाहरू पनि तपाईँहरूलाई चाहिँ होला, होइन? प्रत्यक्ष विधि भन्ने बित्तिकै चाहिँ यो के हो त, भाषा संसर्ग विधि पनि भनिन्छ यसलाई। प्रत्यक्ष विधिको यो फाइदा भनेको के हो, व्याकरणको सैद्धान्तिक शिक्षणलाई कम महत्त्व दिन्छ यसले। यसको बेफाइदा भनेको के हो त भन्दा, समय श्रम र स्रोतको चाहिँ बढी खर्चिलो हुने भएको हुनाले यो के हुन्छ, अव्यवहारिक पनि छ भनेर चाहिँ केही राम्रा र केही नराम्रा कुराहरू पनि तपाईँहरूले भनिदिनुपर्छ प्रश्नको मोडल अनुसार है। अर्को प्रश्नमा पुस्ने तरिकाले जोडेको छ भने फाइदा बेफाइदा लेख्नु पर्दैन, विधि मात्रै भनेको छ भने तपाईँहरूले फाइदा बेफाइदाकै एकैपल्ट बुझा पनि हाल्न सक्नुभयो भने राम्रै हुन्छ। त्यसो भएर के हो त भन्दाखेरि, सर विधिमा छोटो लेखे हुन्छ भन्नुभएको छ। विधिमा चाहिँ तपाईँको पुस्ने तरिकाले सोधेको छ भने छोटै लेख्ने हो, लामो लेखिन्छ समय नै हुँदैन। व्याकरणको महत्त्व दर्शाउँदै यसका प्रमुख विधिहरू भन्यो भन्दा तपाईँको जम्मा 5 नम्बरको सोध्यो। त्यसो भएर अगाडि उपयोगिता 5, विधि 5 सोध्यो भने लेख्ने सकेसम्म छोटो है, किन भन्दा लामो लेख्ने समय हुँदैन, छोटो छोटो लेख्ने। पाठ्य पुस्तक विधि भनेको के हो त भन्दा, भाषिक सिप वा भाषा तत्त्वको शिक्षणमा चाहिँ पाठ्य पुस्तकको स्थान निकै महत्त्वपूर्ण हुन्छ। त्यस अनुसार के गर्ने त भन्दाखेरि, व्याकरण शिक्षणमा छुट्टै अभ्यास पुस्तकको प्रचलन बढ्न थालेपछि भाषा र व्याकरणलाई अलग अलग शिक्षण गर्नु उपयुक्त होइन भन्ने मान्यता अनुरूप यो विधिको चलन बढेको हो। के गरियो भन्दाखेरि, गलत अभ्यास हामीले पनि के गर्यौँ त भन्दा, पाठ्यपुस्तक साहित्य छुट्टै पढाउने, व्याकरण छुट्टै पढाउने अभ्यास लामो समय चल्यो। अहिले पनि अधिकांश विद्यालयमा त्यो चलेकै छ। वास्तवमा के हो त भन्दाखेरि, योसँग सम्बन्धित कुरा के हो त भन्दा, व्याकरणलाई अलगै पढाउने होइन, पाठ्यपुस्तक सँगै पढाउने हो है। कार्यमूलक व्याकरणको अवधारणा आइसक्यो, शिक्षक सक्रिय हुने होइन, अब सिकारु अथवा विद्यार्थी सक्रिय हुने हो भनेर चाहिँ पाठ्यपुस्तक विधिको प्रयोग भएको हो। पाठ्यपुस्तक विधिले के गर्छ त भन्दा, व्याकरण भाषाभित्रै हुने भएकाले भाषामा चाहिँ के हुने त भन्दा, हरेक पाठमा व्याकरणिक एकाइको खोजी गर्ने, पहिचान गर्ने, पुनः प्रयोग गर्ने यस विधिबाट के गरिन्छ त गरिन्छ पाठ्यपुस्तक विधि। पाठ्यपुस्तक विधिको फाइदा भनेको, भाषा पाठ्यपुस्तक विधिमा चाहिँ व्याकरण शिक्षणको निकै व्यावहारिक विधि हो, राम्रो विधि हो। बेफाइदा भनेको के हो त भन्दा, पाठ्यपुस्तकमा सन्तुलित ढङ्गले व्याकरणिक तत्त्व परेका पाठहरू छनौट गर्नमा चाहिँ समस्या छ। त्यसो भएर यसका राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। अर्को चाहिँ व्याकरण शिक्षणको विधि भनेको के हो त, प्रस्तुतिकरण विधि है। कक्षामा प्रस्तुति गर्ने, स्वयंध्यन गर्न लगाएर, व्याख्यान गर्न लगाएर, सुन्न लगाएर, मौन पठन गर्न लगाएर, छलफलमा सहभागी गराएर, टीका टिप्पणी गराएर, विद्यार्थीलाई निचोड निकाल्न लगाउने लिखित तथा मौखिक विधि चाहिँ के हो त, कक्षा प्रस्तुतिकरण विधि हो अथवा प्रस्तुतिकरण विधि हो। निकै उपयोगी विधि हो कक्षा प्रस्तुतिकरण विधिले। के गरिदिन्छ त भन्दाखेरि, जहिले पनि प्रभावकारी तरिकाले शिक्षण गर्न यसले सिकाउँछ। व्याकरण शिक्षणको अत्याधुनिक विधि हो यो। कथा, निबन्ध, जीवनी आदि विविध विधामा चाहिँ यो विधिको उपयोग गरिन्छ। अर्को छ प्रेषणात्मक विधि है, यसलाई सम्प्रेषण पनि भनिन्छ। भाषा सम्प्रेषणका लागि व्यवहार त के गरे त, भाषाको कार्य नै सम्प्रेषण भएकाले पछिल्लो समय यो विधिको महत्त्व बढेको छ। भाषाको सन्दर्भपूर्वक प्रयोगमा कुशलता बढाउने यो विधि, विशेष गरी खेल खेलाएर, अभिनय गराएर,
विद्यार्थीहरूलाई आफै सम्प्रेषण गरेर चाहिँ सहभागी बनाउन लगाएर के गरे त विद्यार्थी मैत्री ढङ्गले उपयोग गर्न सकिने भएको हुनाले पहिलो भाषा शिक्षणको अपेक्षा यसले पुरा गर्न सक्दछ है। त्यसलाई चाहिँ के भनिन्छ प्रेषणात्मक अथवा सम्प्रेषण विधि भनिन्छ। विद्यार्थीहरू पनि सहभागी बनाएर सम्प्रेषण गर्न लगाउन सकिन्छ है। फेरि एकचोटि हेर्ने भन्नुभएको छ, पक्नु म यो व्याख्या गरेर म फेरि देखाउँछु तपाईँहरूलाई। अर्को भनेको प्रदर्शन विधि। प्रदर्शन विधि त तपाईँहरूलाई थाहा छँदैछ, यो डिस्प्ले गर्ने हो, देखाउने हो, चित्र, तालिका, फोटो, नक्सा होइन, प्रतिमूर्ति, नमुनाहरू देखाएर के गर्ने त भन्दाखेरि विशेष गरी भाषा शिक्षणका क्रममा प्रत्यक्ष देखाएर है। प्रदर्शन अन्य विधिहरूको पूरक मात्रै नभने छुट्टै विधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। प्रदर्शन भनेको के प्रदर्शन गर्ने हो, तपाईँको शिक्षण सामग्रीहरू प्रदर्शन गर्ने विधि हो यो। यो विधि पनि प्रभावकारी हुन्छ। अर्को छ प्रश्नोत्तर विधि। प्रश्नोत्तर विधि भन्ने बित्तिकै निर्दिष्ट विषयसँग सम्बन्धित शिक्षकले प्रश्न सोध्ने, विद्यार्थीले उत्तर दिने र यो प्रक्रियालाई के गर्ने त भनिँदाखेरि विद्यार्थीको उमेर, रुचि, आवश्यकता, तपाईँ मावि पढाउँदै गरेको हो भने त्यस्तै खालका प्रश्न बनाउनु पर्यो, निमावि पढाउनु हो त्यस्तै प्रश्न गर्नु पर्यो, तपाईँ प्राविमा पढाउने हो भने त्यस्तै प्रश्नको स्तर हुनु पर्यो। खासमा यो शिक्षक केन्द्रित विधि भए पनि शिक्षक विद्यार्थी दुवैको उत्तिकै सक्रियता हुन्छ। शिक्षकले प्रश्न सोध्छ, विद्यार्थीले उत्तर दिन्छ, दुईटाको अन्तर्क्रिया हुने भएको हुनाले यो विधिबाट पनि व्याकरण शिक्षण गर्नु प्रभावकारी हुन्छ। अर्को छ प्रयोगात्मक विधि है। भाषा शिक्षणका क्रममा प्रयोग विधिको प्रयोग भाषिक सिपको मजबुत बनाउन सहायक हुन्छ। शिक्षकले आवश्यक सहजीकरण गर्ने र विद्यार्थीहरूले के गर्ने त्यसलाई प्रयोग गर्ने। प्रयोगशालाको विज्ञानको मात्र हुँदैन, भाषाको पनि प्रयोग गर्न सकिन्छ। भाषाको कक्षामा चाहिँ आवश्यकता अनुसार भाषा प्रयोगशाला जस्तै बनाउन पनि सकिन्छ। यो विधिबाट विद्यालय तहमा विशेष गरी मावि निभाविमा भाषाका तत्त्व सिकाउने, विधि पढी सिकाउने, शब्दको व्युत्पादन होइन, समाज सन्धि दित्वहरू सिकाउने, शब्द भण्डार सिकाउने, भाषाको प्रयोग सिकाउने, रचनात्मक शैली सिकाउने, व्याकरणिक लेखन आदिमा प्रयोगात्मक विधि बढी हुन्छ। त्यसो भएर यो धेरै महत्त्वपूर्ण प्रश्न हो, मैले एकपटक फेरि देखाएको छु। धेरै महत्त्वपूर्ण प्रश्न भए पनि हामीलाई केही पनि टाउको दुखाइ छैन, हामीसँग के छ फर्मुला छ, आनी प सिक्स को फर्मुला लगाउने है। आनी प सिक्स भनेको छवटा प चाहिँ लेख्ने, अरू प पनि छन् तर तपाईँले छवटा चाहिँ एटलिस्ट लेख्नु पर्यो होइन। आगमन निगमन दुईटा भयो, अरू प भनेको के हुन्छ, प्रत्यक्ष विधि हो, अर्को प पाठ्य पुस्तक विधि हो, अर्को प प्रस्तुतिकरण विधि हो, अर्को प प्रेषणात्मक विधि हो, अर्को प प्रदर्शन विधि हो, अर्को प प्रश्नोत्तर विधि हो, अर्को प प्रयोगात्मक विधि हो, अथवा यी विधिहरू हुन् भनेर छवटा विधिलाई तपाईँले ट्याक्क उदाहरण दिएर समयमै है, समयको सम्बन्धित भाषामा टेकेर सिकाउने विधि होइन र सम्प्रेषण विधि भन्नुभएको छ हो, सम्बन्धित भाषामै टेकेर के गर्ने त भन्दाखेरि सम्प्रेषण गर्ने विधि चाहिँ प्रेषणात्मक विधि हो। सम्प्रेषण विधि भन्ने बित्तिकै के हो त भन्दाखेरि त्यहाँ शिक्षकको मात्रै कुरा छैन, शिक्षकले त प्रेषण गर्छ गर्छ, सम्प्रेषण गर्छ गर्छ, विद्यार्थीलाई नि के गरिदिने, त्यहाँ कक्षामा चाहिँ के गर्ने, विद्यार्थीहरूलाई पनि भन्न लगाउने। विद्यार्थीलाई अगाडि आएर कुनै पाँचवटा सर्वनामको उदाहरण देऊ भनेर उसलाई भटोटोट भन्न लगायो भने विद्यार्थीले पनि सम्प्रेषण गर्छ, कहिले बिर्सिँदा पनि बिर्सँदैन है। उत्तर पुस्तिका लेख्दा दायाँ बायाँ किनारा कति छोड्ने भन्नुभएको छ, विशेष गरी के गर्ने त एक एक इन्च छोड्दाखेरि हुन्छ, लाइन नतान्ने, पट्याउने मात्रै है। लाइन तान्यो भने तपाईँलाई चाहिँ कपीमा सिम्बोल छोडेको जस्तो हुन्छ, त्यहाँ शिक्षक सेवा आयोगको नियम अनुसार गर्ने है, कति पट्याउने भन्ने कुरा पनि त्यो गर्ने। त्यसो भएर व्याकरण शिक्षणका प्रमुख विधिहरू भनेका आनी प सिक्सको फर्मुला अनुसार यी विधिहरू लगाइदिने र निष्कर्षमा के भनिदिने त भन्दाखेरि व्याकरण एउटा व्यवस्थित र वस्तुनिष्ठ तरिकाले पढाउने पद्धति भएका हुनाले विधिनिष्ठ तरिकाले पढाउँदा विद्यार्थीहरूले सिकारुहरूले व्याकरणलाई सजिलै बुझ्ने र पाठ्यक्रमको उद्देश्य र पाठ्यक्रमको विशेष गरी के छ त भन्दाखेरि उपयोगिता, पाठ्यक्रमको उद्देश्य, त्यसपछि गएर सक्षमताका आधारमा चाहिँ विभिन्न विधिको प्रयोग गरेर शिक्षण गर्दा विद्यार्थीहरूले भाषा शिक्षण सजिलोसँग गर्न सक्छन् भनेर निष्कर्ष निकालिदिने है। त्यसो भएर चाहिँ सर दुई नम्बरको एकपटक फेरि भन्नुभएको छ, दुई नम्बरको पनि म फेरि एकचोटि देखाइदिन्छु। दुई नम्बरमा पनि अर्को महत्त्वपूर्ण प्रश्न थियो, के थियो प्रश्न, यस्तो थियो प्रश्न दुई नम्बरको, यस्तो थियो व्याकरण शिक्षणको उपयोगिता उल्लेख गर्दै
विद्यालयमा व्याकरण शिक्षणको आवश्यकता दर्शाउनुहोस् भनेको छ है। पाठ्यक्रममा भनेको छ नि त व्याकरणको परिचय, व्याकरण शिक्षणको परिचय, व्याकरण शिक्षणको प्रयोजन उपयोगिता, व्याकरण शिक्षणका समस्या र तिनको समाधान, कार्यमूलक व्याकरणको परिचय, कार्यमूलक शिक्षणको विधि, आधारभूत तहमा व्याकरण शिक्षण सम्बन्धी भनेर चाहिँ यो तोकेकै छ। त्यसो भएर आज हामीले यो इकाइ 3.1 सिद्ध्याउँछौँ हामीले चाहिँ निमाविको र माविको पनि के गर्छौँ अहिले भने अनुसार सिकाउँछौँ। त्यस्तो भएर तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि अब पुरै परीक्षा केन्द्री भएर अगाडि बढ्नु पर्यो है। यसरी के गर्नु पर्यो त भन्दाखेरि जहिले पनि सकेसम्म चाहिँ शिक्षक सेवा आयोगले कस्तो कस्तो मसिन प्रयोग गर्यो भनेको छ होइन, दायाँ बायाँ कति लेख भनेको छ, लाइन तान भनेको छ कि छैन, लाइन तान भनेको छैन भने तपाईँहरूले पट्टा मात्रै भनेको छ कि निर्देशिका, शिक्षक सेवा आयोगको उत्तर पुस्तिका निर्देशिकाले जे भनेको छ त्यही अनुसार गर्ने है। सर यो विधि अरूमा पनि मिल्छ, यो विधि अरूमा पनि मिल्छ, यो विधि समग्र भाषा शिक्षणको विधि हो, यो विधि समग्र व्याकरण शिक्षणको विधि हो र साहित्य शिक्षणमा चाहिँ आगमन निगमन बाहेक अरू विधिहरू साहित्य शिक्षणमा पनि मिल्छ है। त्यसो भएर चाहिँ म चाहिँ के गर्दैछु त व्याकरण शिक्षणको उपयोगिता देखाएँ, विधि देखाएँ, क्रियाकलाप म पछि देखाउँछु, तपाईँहरू हतार नगर्नुहोस्, म बिस्तारै देखाउँछु, सिलसिला अनुसारै देखाउँछु है। तपाईँ धैर्य गर्नुहोस्, जात दिने मान्छेले जहिले पनि धैर्य गर्नुपर्छ। अब हामी योभन्दा पनि महत्त्वपूर्ण मैले के भनेको छु अघि, यो च्याप्टर यो एकाइ किन महत्त्वपूर्ण छ भन्दाखेरि यसका नियमित प्रश्नहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। एउटा प्रश्न चाहिँ समस्या समाधानमूलक प्रश्न पनि यसबाट आउन सक्छ। त्यो भनेको के हो त, माध्यमिक तहमा अथवा निम्न माध्यमिक तहमा नेपाली व्याकरण शिक्षणको आवश्यकता औल्याउँदै वर्तमान समयमा व्याकरण शिक्षणमा देखा परेका चुनौती पहिचान गर्दै समाधानका उपायहरू लेख्नुहोस्। यो चाहिँ इम्पोर्टेन्ट मात्रै होइन, VVIP मैले फेरि पनि दोहोऱ्याएँ, यसलाई इम्पोर्टेन्ट मात्रै भनेर हुँदैन, यो VVIP हो, भेरी भेरी इम्पोर्टेन्ट भनेको यो महत्त्व मात्रै होइन, महत्त्वपूर्ण मात्रै होइन, अति महत्त्वपूर्ण प्रश्न राख्ने यसलाई होइन, प्रश्न बुझ्ने पहिला। माध्यमिक तहमा नेपाली व्याकरण शिक्षणको आवश्यकता औल्याउँदै वर्तमान समयमा व्याकरण शिक्षणमा देखा परेका चुनौती पहिचान गरी समाधानका उपायहरू लेख्नुहोस्। धेरै पटक सोधेको र फेरि सोध्ने 90% सम्भावना भएको प्रश्न हो यो। त्यसो भएर प्रश्न सार्नुहोस्, बुझ्नुहोस् पहिला। यसले दुईटा कुरा सोधेको छ, विद्यालय तहको निमावी अथवा माध्यमिक तहमा व्याकरण शिक्षण गर्दा के समस्या देखिन्छन् र ती समस्या अथवा चुनौतीलाई समाधान गर्ने उपाय के छन् है भनेर सोधेको छ। त्यसो भएर अब सुरु गर्ने, व्याकरण शिक्षण किन आवश्यक छ भन्दाखेरि भाषा तत्त्वको उपयुक्त प्रयोग गर्न, भाषिक अनुशासन कायम गर्न, मौलिक एवं स्तरीय भाषिक प्रयोगमा सक्षम बनाउन, मानक भाषा प्रयोग क्षमताको विकास गर्न, व्याकरणिक दृष्टिले शुद्ध वाक्य प्रयोग गर्न, सङ्गतिपूर्ण भाषिक प्रयोग क्षमता दिलाउन, सन्दर्भपूर्ण एवं सर्वस्वीकार्य भाषिक प्रयोग क्षमता विकास गर्न व्याकरणको आवश्यकता परेको हो भनेर सुरुमा तपाईँले ट्वाक्कै लेखिदिनु पर्यो। व्याकरण शिक्षणका आवश्यकता अथवा व्याकरण शिक्षणका समस्याहरू के हुन् भने है, अब हामीले बुँदामा लेखिदिउँ। एक नम्बरमा पुरानो मानक प्रतिको झुकाव, यो भनेको के हो त भन्दाखेरि हामीहरू अहिले चाहिँ 2079 सालमा छौँ, तर हामीले के गरिरहेका छौँ त भन्दा 1979 110 वर्ष अगाडिका व्याकरणका मानकहरू जे थिए, चन्द्रिका व्याकरणहरू जे थिए, त्यही कुराहरू दोहोऱ्याइरहेका छौँ। संसारमा धेरै नयाँ नयाँ व्याकरणका चिन्तनहरू आए, तर हामीले चाहिँ बिरालो बाँध्न छोडेका छैनौँ, पुरानो कोट समात्न छोडेका छैनौँ, पुराना मानकलाई चाहिँ के गरेका छौँ त पछ्याइरहेका छौँ। यो व्याकरण शिक्षणको सबैभन्दा ठुलो समस्या हो। नम्बर 2, मानक व्याकरणको अभाव। बजारमा 50 थरी व्याकरण, 50 थरी मान्छेका, 50 थरी दृष्टिकोण भएका व्याकरणहरू छन्। त्यो व्याकरण कुनको सही हो, कुनको असही हो, कुनको प्रायोगिक हो, कुनको अप्रायोगिक हो भन्ने कुरा कसैलाई पत्तो छैन। जो जसले जे जे मन लाग्छ त्यही गरेका छन्। डेमोक्रेसी भनेको छ, मानव व्याकरणको अभाव छ समस्या नम्बर 2। समस्या नम्बर 3, शैक्षणिक व्याकरणको कमी। हामी चाहिँ पत्रकारले चलाउने व्याकरण पनि त्यही, वकिलले चलाउने व्याकरण पनि त्यही, शिक्षकले विद्यालयमा चलाउने व्याकरण पनि त्यही प्रयोग गरिरहेका छौँ।
तर संसारमा त्यस्तो हुँदैन। पेडेगोजी अथवा शिक्षण संस्थामा प्रयोग गर्ने व्याकरण अर्कै हुन्छ, तर हाम्रोमा चाहिँ शिक्षण संस्थामा प्रयोग गर्ने व्याकरण शैक्षणिक व्याकरण भन्ने छैन। बल्ल बल्ल एउटा प्रज्ञा प्रतिष्ठानले शैक्षणिक व्याकरण भनेर एउटा किताब छापेको छ, त्यो किताब पनि कति उपयोगी छ तपाईँहरूले हेर्नुपर्छ। नम्बर तीन समस्या भनेको विद्यालय तहमा शैक्षिक संस्थामा चाहिने खालको शैक्षणिक व्याकरणको अभाव छ, आजसम्म लेखिएकै छैन। अझ प्राविलाई चाहिँ कुन व्याकरण, निमाविलाई कुन व्याकरण, माविलाई कुन व्याकरण भन्ने त कल्पनै गरिएकै छैन। जेमनलाई के गरिएको छ, पढाइएको छ, तेस्रो समस्या यो। अर्को समस्या भनेको नवीन दृष्टिकोणको कमी। दृष्टिकोण चाहिँ नयाँ नयाँ चिजहरू व्याकरणमा आयो, कसरी लेख्ने, भाषा कसरी सिकिन्छ, भाषा सिकाएका नयाँ नयाँ पद्धति सिद्धान्त र विभिन्न खालका प्रयोजनहरू आइसके, तर हामीले के भन्दैछौँ त भन्दाखेरि उही खाले नामको सट्टामा प्रयोग हुने पदलाई सर्वनाम भन्दैछौँ भन्दैछौँ, त्यस्तो भन्दैछौँ। सधैँ नामको सट्टामा मात्रै आउँछ र सर्वनाम पुरै अनुच्छेदकै सट्टामा नै आउँछ, पुरै 500 पेजको किताबकै सट्टामा नै आउँछ, हजारवटा शब्दको सट्टामा पनि एउटा शब्द आउन सक्छ। तर हामीले के गरेका छौँ, नवीन चिन्तनलाई कहिल्यै पनि के गरेका छौँ, अनुसरण गरेका छैनौँ, होइन। अब हामी राति घाम उदाउँदैन भनेर चाहिँ के भनेका छौँ, दुर्भ सत्य कुरा भन्दैछौँ। हामीले हाम्रा हेरेर भएन नि त, नर्वेमा गसित राति घाम उदाउँछ नि त, त्यो कुरा हामीले नयाँ कुरा कहिल्यै पनि सोचेनौँ। त्यसो भएर चार नम्बर समस्या नेपाली व्याकरणको नवीन दृष्टिकोणको कमी हो। पछिल्लो समय विकास भएका नवीनतम व्याकरण चिन्तनको कुशलबाट विद्यार्थीलाई वञ्चित गरिएको छ। पाँच नम्बरमा संस्कृत र अङ्ग्रेजी व्याकरणको दोहोरोधार अर्को समस्या हो। नेपालीमा चाहिँ शिक्षक राख्नु पर्यो माविमा, त्यो संस्कृत पढेको एकजनाले ल्याएर राख्छन् गाउँमा, अहिले पनि संस्कृत पढेको पो नेपाली राम्रो हुन्छ अरे, अनि संस्कृतको गुरुले के गरिदिनुहुन्छ, संस्कृतको व्याकरणका चाहिँ फर्मुला भट्टाभट भट्ट्याउन थाल्नुहुन्छ। भाषा सिकाउने नेपाली अनि संस्कृतको व्याकरणतिर उहाँले लाने, कहिलेकाहीँ चाहिँ अलिकति आधुनिक भनेको अङ्ग्रेजी अलिअलि जानेका मान्छेलाई लयो, उहाँले फेरि के गरिदिने, अङ्ग्रेजी व्याकरण अनुसार गरिदिने, वाक्य टुङ्गिएपछि तर राखिदिने। यसरी चाहिँ संस्कृत र अङ्ग्रेजीको कैँचीको दोहोरो धारमा चाहिँ नेपाली भाषा चेपिएर अहिलेसम्म चाहिँ ढिकिर ढिकिर बचिरहेको छ। पाँचौँ समस्या भनेको संस्कृत र अङ्ग्रेजी व्याकरणको दोहोरो धार हो। अर्को स्तरणको अभाव। स्तरणको अभाव भनेको अघि मैले भनिसकेको छु, प्रावि तहको लागि व्याकरण यो हो, निमाविको लागि यो हो, माविको लागि यो हो, विश्वविद्यालयको लागि यो हो भनेर छुट्टा छुट्टै श्रेणीका व्याकरण लेखिएको छैन। अब तपाईँ शिक्षक भएर आउनुहोस् अनि अब लेख्ने हो, यो लेख्ने जिम्मा कसको हो, तपाईँ हाम्रो कानमा आएको छ। हामी अब के गर्छौँ, स्तरण अनुसार तह अनुसारको व्याकरण हामी लेख्नेछौँ। छैटौँ नम्बर समस्या यो हो। अब यत्रो समस्या त हामीले भनिदियौँ, यी समस्या समाधान गर्नको उपाय पनि सोधेको छ, एकदम महत्त्वपूर्ण प्रश्न। यो उपाय भनेको के गर्नु पर्यो त भन्दाखेरि, एक नम्बरमा नेपाली व्याकरणको मौलिकता अनुसार, न संस्कृत न अङ्ग्रेजी अनुसार होइन, नेपाली भाषाको मौलिकता अनुसार व्याकरण लेख्ने उपाय नम्बर एक। उपाय नम्बर दुई, मौलिक व्याकरणमा जोड दिने, त्यो संस्कृतका जस्ताको तस्तै ल्याएको नगर्ने, हात्ती स्वामी सम्धि खसी दीर्घै हुन्छन् दीर्घै लेख्ने गर भनेर भट्ट्याएको भट्ट्याइ छ, त्यसरी भट्ट्याएर अब हुँदैन, नयाँ तरिकाले लेख्ने। मानक व्याकरणको विकास, एकाडेमी पाठ्य पुस्तक पाठ्यक्रम विकास केन्द्र जनक शिक्षाले के गर्नु पर्यो, मानक व्याकरणको विकास गर्नु पर्यो। नेपाली व्याकरण शिक्षणको सन्दर्भमा शैक्षणिक व्याकरणको आवश्यकता अनुसार काम गर्नु पर्यो, अहिले मैले भनिसकेँ, शैक्षिक व्याकरणको विकास गर्नु पर्यो। अध्यावधिक व्याकरणको प्रकाशन गर्नु पर्यो, अध्यावधिक भनेको अपडेट भएको भनेको, अङ्ग्रेजीको अपडेट नेपालीको अध्यावधिक। स्तरण र क्रमिकता अनुसार मिलान गर्नु पर्यो, होइन, आवश्यकीय तालिमको प्रबन्ध गर्नु पर्यो। तालिमको प्रबन्ध भनेको शिक्षकलाई तालिम दिनु पर्यो, विद्यार्थीलाई शिक्षकले दिइहाल्छ, विभिन्न खालको तालिम दिनु पर्यो, नेपाली भाषामा आएका समस्या के हुन् भनेर तालिम दिनु पर्यो। कार्यमूलक व्याकरणमा शैक्षिक सामग्री कस्ता हुन्छन् भनेको शिक्षकलाई थाहै छैन, हामीलाई थाहै छैन, हामीले के गर्नु पर्यो, थाहा पाउनु पर्यो। कार्यमूलक व्याकरणको विधि के हुन् भन्ने कुरा भनेकै छैन, नयाँ कुरा हो नि त। कार्यमूलक र रचनामुखी व्याकरण विधिमा विधिमा जोड दिनु पर्यो। कार्यमूलक भनेको के हो, व्याकरणलाई अलगै पाठलाई अलगै गर्ने होइन, परम्परागत तौर तरिकाको के गर्नु पर्यो, संशोधन गर्नु पर्यो। यसरी के छ त भन्दाखेरि, नेपाली भाषामा चाहिँ थुप्रै खालका समस्याहरू छन्, भाषा शिक्षणमा थुप्रै समस्याहरू बल्झिएका छन्। त्यो समस्यालाई के गरिदिनु पर्यो त भन्दाखेरि, जहिले पनि हामीले के गर्नु पर्यो,
यो कुराहरू थाहा पाउनु पऱ्यो। मैले फेरि देखाइदिएँ, यो प्रश्न भनेको भिभिआइपी हो, भिभिआइपी भनेको भेरी भेरी इम्पोर्टेन्ट भनेको अङ्ग्रेजीमा, नेपालीमा अति महत्त्वपूर्ण भनेको हो। फेरि यो प्रश्नलाई चाहिँ माध्यमिक तहको नेपाली व्याकरण शिक्षणको आवश्यकता औल्याउँदै वर्तमान समयमा व्याकरण शिक्षणमा देखा परेका चुनौती पहिचान गरी समाधानका उपायहरू लेख्नुहोस्। धेरै महत्त्वपूर्ण प्रश्न, हामीले के भनिदियौँ त, आवश्यकता नि भनिदियौँ, समस्या नि भनिदियौँ, र बुँदा बुँदामा हामीले समाधानका उपाय पनि लेखिदियौँ। यसरी चाहिँ लेखियो भने त्यो उत्तरलाई के भनिन्छ, वैज्ञानिक मानिन्छ र नम्बर पनि आउँछ है। त्यसो भएर तपाईँहरूले जहिले पनि के गर्नु पर्यो त भन्दाखेरि यो कुराहरू जहिले पनि ख्याल गर्नु पर्यो, जहिले पनि ख्याल गर्नु पर्यो यो कुरा। र तपाईँहरूले भन्नुभयो परीक्षासँग डराएर हुँदैन, तपाईँहरूले के सोच्नु पर्यो त भन्दाखेरि परीक्षा दुई हप्तापछि होइन, भोलि हो परीक्षा। तपाईँहरूले के सम्झिनु पर्यो दिमागमा, परीक्षा भोलि हो, अब दुई हप्तापछि होइन। पढ्न बस्दाखेरि के सम्झिनु पर्यो भन्दा परीक्षा भोलि हो, आज रातभरिमा तयारी गर्ने भनेर बस्नु पर्यो, दुई हप्तापछि होइन। किन भन्दा राम्रो रिजल्ट निकाल्नको लागि धेरै बात होइन, धेरै रात बिताउनु पर्नेछ है, ख्याल गर्नुहोस्। राम्रो रिजल्ट निकाल्न के गर्नुपर्छ, धेरै बात होइन, धेरै रात बिताउनु पर्नेछ, समय लाग्छ, धैर्य चाहिन्छ, पानीलाई बरफ पर्न त समय लाग्छ, करियर बनाउन समय नलाग्ने भन्ने पुरै छैन, तर हामी सक्छौँ, फेरि हामी करियर देखाउँछौँ, यसमा तपाईँहरू निश्चिन्त हुनुहोस् है। जहिले पनि के गर्नु पर्यो त भन्दाखेरि व्याकरणलाई भाषाबाट अलगेर शिक्षण गर्ने पनि समस्या होला नि सर, त्यो आइसकेको छ हो। कार्यमूलक व्याकरणको आवश्यकता भनेको त्यही नै हो। भाषाबाट के गरियो त भन्दा व्याकरणलाई अलगै छुट्याइयो, त्यसरी छुट्याएर कहिल्यै पनि व्याकरण सिकिँदैन। त्यसो भएर चाहिँ यो पुरानो चाहिँ नियम सिकाउने पद्धति फेल भइसक्यो है, तपाईँहरूले यो कुरा लेख्नुपर्छ। किन फेल भयो भन्दाखेरि नियम घोकाएर भाषा सिक्ने होइन रहेछ नि त। मेरो आमाले क पनि एक कक्षा नै पढ्नु भयो, तर राम्रो बोल्नुहुन्छ है, दिदी आई भाइ आयो भन्नुहुन्छ, सम्धि आउनुभयो भन्नुहुन्छ, आदर अनुसार सङ्गति मुलाएर मिलाएर व्याकरण कोटी अनुसारै बोल्नुहुन्छ त। मेरो आमाले त कहिले पनि व्याकरण घोक्नु भएको थिएन, यो त फेल भइसक्यो नि त, यो नियम घोकाएर हुँदैन भन्ने कुरा त। मेरो आमाले एक कक्षा नपढेको आमाले चाहिँ सम्धि आउनुभयो, केटो आयो, केटी आई, आधार अनुसार सङ्गति मिलाएर व्याकरणिक कोटी अनुसार बोल्नुभयो त मेरो आमाले, व्याकरण नघोक्दा नि त हुँदो रहेछ नि, यो त पुष्टि भइसक्यो। त्यसो भएर तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि व्याकरण र पाठको सम्बन्ध विच्छेद गराएर ब्रेकअप गराएर कहिले पनि व्याकरण सिकाइँदैन। त्यसो भएर हामी अर्को इकाइमा आउँदैछौँ त्यसलाई, त्यसो भएर हामी के गर्छौँ, कार्यमूलक व्याकरण, फेरि शब्द सुन्नुहोस्, पाठ्यक्रम पनि राखेको छ, कार्यमूलक व्याकरण अनुसार हामी के गर्नु पर्यो, जानु पर्यो। त्यसो भए कार्यमूलक व्याकरण भनेको के हो त, अब बहस गर्छौँ हामी यहाँ है, कार्यमूलक व्याकरण भनेको के हो। तपाईँहरूलाई कतिपयलाई थाहा छ, कतिपयलाई नयाँ पनि हुनसक्छ है। समस्या र चुनौती उस्तै रूपमा प्रस्तुत गर्न मिल्छ भन्नुभएको छ, हो, समस्या र चुनौतीलाई उस्तै उस्तै रूपमा उभ्याउन सकिन्छ, एउटा प्रब्लम हो, एउटा च्यालेन्जेज हो। जहिले पनि समस्याले के गर्छ, चुनौती सिर्जना गर्ने हो, एकदम भित्री हेर्दाखेरि थोरै फरक त छ, तर चुनौती र समस्या भनेको लगभग उस्तै उस्तै कुराहरू हुन् है। अब आयो नयाँ कुरा, त्यो सबैलाई गर्नको लागि व्याकरणलाई छुट्टै छुट्याएर चाहिँ नियम रटाएर पढ्ने व्यवस्था अनुसार के रहेछ त भन्दाखेरि, कहिले पनि त्यो कुरा वैज्ञानिक होइन रहेछ। त्यसो भए के गर्ने भन्दाखेरि, अब शिक्षण गर्ने भनेको कार्यमूलक व्याकरण अनुसार गर्ने। कार्यमूलक व्याकरण भनेको के हो, त्यसो भए पहिला हामी गर्छौँ, कार्यमूलक व्याकरण भनेको विद्यार्थीलाई शुद्ध र स्तरीय भाषाको प्रयोग सक्षम तुलाउनको लागि व्याकरण शिक्षणको महत्त्वपूर्ण स्थान छ। व्याकरणलाई छुट्टै विधाको रूपमा शिक्षण गर्नु चाहिँ उपयुक्त हुँदैन, व्याकरणलाई भाषा सँगसँगै शिक्षण गरिनुपर्छ। यसरी भाषा सिक्ने कार्यसँग व्याकरण सिक्ने पद्धति के हो, कार्यमूलक व्याकरण हो है। म फेरि दोहोऱ्याउँछु है, यो महत्त्वपूर्ण छ। व्याकरणलाई छुट्टै विधाको रूपमा शिक्षण गर्नु चाहिँ उपयुक्त हुँदैन, व्याकरणलाई भाषा सँगसँगै शिक्षण गरिनुपर्छ। यसरी भाषिक सिप सिक्ने कार्यसँगै व्याकरण पनि सँगसँगै सिक्ने पद्धति के हो, कार्यमूलक व्याकरण हो। व्याकरणका नियमहरू छुट्टै रूपमा नपढाउने भन्ने मान्यता हो कार्यमूलक व्याकरण। कार्यमूलक पद्धति भनेको भाषा सिकाइका लागि उपयोग गरिएको पाठ अथवा सङ्कथनबाट भाषा तत्त्वको आधारभूत ज्ञान दिने हो। अस्ति पनि भनेको छु मैले, व्याकरणलाई छुट्टै किताब रटाउने
होइन। कुनै पाठ शिक्षण सिकाइ गर्दा उक्त पाठमा प्रयोग भएको व्याकरणका पक्षलाई सँगै ध्यान दिएर पठन पाठन गर्ने होइन। तपाईँको सर्वनाम पढाउने हो भने तपाईँहरू कहाँबाट पढाउने? त्यही कथाभित्रबाट पढाउने। छिमेकी कथा पढाउने हो भने छिमेकी कथाबाट कुनै 10 सर्वनाम पद टिपोट गर्नुहोस् भन्यो भने 7 कक्षाको विद्यार्थीले टिप्दिन्छ, 10 कक्षाकोले पनि टिप्दिन्छ। यो कार्यमूलक भनेको पाठ्यपुस्तकमा उदाहरणबाट प्रयोगमूलक ढङ्गले व्याकरणको आधारभूत ज्ञान हासिल गर्ने। नाम सर्वनाम क्रिया विशेषण सबै पहिला जस्तो नियम घोकाउने होइन, त्यहीँभित्रबाट देखाउने। र शैक्षिक सामग्री पनि के गर्ने? तपाईँले त्यो कथासँगमा प्रयोग भएका सर्वनाम शब्दका सूचीहरू देखाउने, शब्दपत्ति बनाएर सूची देखाउने, प्रयोग गर्न लगाउने। त्यो भनेको भाषालाई शुद्धसँग बोल्न र लेख्न सिकाउने शास्त्र व्याकरण हो भने परम्परित मान्यतालाई भत्काउँदै भाषिक कार्यमा सरिक गराएर व्याकरण सिकाउने नयाँ अवधारणालाई कार्यमूलक व्याकरण भनिन्छ। खास गरी भाषिक कार्यमा सरिक गराएर व्याकरण सिकाउने आधुनिक तरिकालाई कार्यमूलक व्याकरण भनिन्छ। म फेरि दोहोऱ्याउँछु, भाषिक कार्यमा सरिक गराएर व्याकरण सिकाउने आधुनिक तरिकालाई कार्यमूलक व्याकरण भनिन्छ। है, ट्वाक्कै वाक्य नै लेख्नुपर्छ तपाईँहरूले। भाषा पाठ्य पुस्तकमा गद्य पद्य विधासँग सम्बन्धित पाठहरू राखिएका हुन्छन्। त्यस्ता पाठबाट चाहिँ खास के गर्ने? ती अनुच्छेदहरूबाट, ती वाक्यांशहरूबाट होइन, त्यही भित्रबाट वाक्य वाक्यांश पदावली रूप वर्ण सबै पाठबाट नै सिकाउने, न कि छुट्टै नियम घोकाएर अर्कै व्याकरण र पाठलाई चाहिँ छुट्टै छुट्टै सम्बन्ध विच्छेद गराएर पढाउने होइन भन्ने नवीन अवधारणा कार्यमूलक अवधारणा हो। त्यसो भए यसको अभ्यास कसरी गर्न सकिन्छ त? विद्यालय तहमा, निमावी अथवा मावी तहमा, स्कुलमा अथवा जहाँ पनि भाषिक प्रयोग गर्दा शुद्ध प्रयोगमा ध्यान दिए व्याकरणलाई प्रयोगमूलक रूपमा के गर्ने त भन्दाखेरि कार्यमूलक व्याकरणको अवधारणा अगाडि सारिएको छ। व्याकरणका नियम छुट्टै रूपमा नसिकाई पाठसँगै व्याकरण शिक्षण गराउनु पर्दछ भन्ने मूल उद्देश्य। भनेपछि कार्यमूलक व्याकरणको उद्देश्य के रहेछ? व्याकरणको नियम छुट्टै रूपमा नरटाई पाठसँगै व्याकरण शिक्षण गराउनु पर्दछ भन्ने यसको उद्देश्य हो। पाठ शिक्षण गर्दा पाठको प्रसङ्ग तथा त्यसमा प्रयोग भएका व्याकरणका पक्षहरूलाई ध्यान दिएर पाठ सँगसँगै व्याकरणको धारणा दिनु चाहिँ कार्यमूलक व्याकरण हो, जसले के गर्छ? भाषिक सिप सिकाउनका साथसाथै व्याकरणको प्रयोगलाई पनि उत्तिकै सबल बनाउँछ। विद्यालय तहका विद्यार्थीहरू नयाँ नयाँ कुरा सिक्न उत्साहित गर्ने भएको हुनाले कार्यमूलक व्याकरण आजको आवश्यकता हो। शिक्षण गराउनु, जबरजस्त रूपमा व्याकरणका विभिन्न पक्षहरूलाई घोकाउनु अवैज्ञानिक र बोझिलो मानिन्छ। यसर्थ विद्यार्थीलाई सहज ढङ्गले भाषिक सिपसँगै व्याकरणमा पनि पोख्त बनाउनको लागि कार्यमूलक व्याकरणको अवधारणा ल्याइएको हो। यसले विद्यार्थीलाई व्याकरणका नियम घोक्नबाट मुक्त बनाउँछ होइन, नियम घोक्ने होइन, भाषाको प्रयोगबाट शुद्ध भाषिक प्रयोग गर्ने क्षमताको विकास गराउँछ। व्याकरण शिक्षणका मुख्य पद्धति भन्ने बित्तिकै के छ त? नियमबाट सिकाउने, उदाहरणबाट सिकाउने, पाठ्य पुस्तकबाट सिकाउने अतिरिक्त पछिल्लो समय के छ त भन्दाखेरि व्याकरण शिक्षणमा नवीनतम अवधारणा अन्तर्गत कार्यमूलक पद्धति, प्रस्तुतिकरण, अभ्यास र उत्पादन पद्धति, अन्तर्क्रिया पद्धति, ती मध्ये कार्यमूलक पद्धतिको, कार्यमूलक व्याकरणको अभ्यास प्रयोगलाई विशेष जोड दिन्छ। कार्यमूलक पद्धतिले भन्नाले भाषा शिक्षणका लागि उपयोग गरिएको संकथनबाट, अनुच्छेदबाट, पाठबाट नै व्याकरण सिकाउने एउटा पद्धति हो भनेर तपाईँहरूले के गर्नु पर्यो? कार्यमूलक व्याकरणलाई तपाईँहरूले यसभन्दा अगाडि पढ्नु भएको छ, कलेजमा पनि पढेको कुरा हो। त्यसो भएर चाहिँ म फेरि यो प्रश्न देखाइदिन्छु, यो प्रश्न पनि महत्त्वपूर्ण हो। यसले के भनेको छ त भन्दाखेरि कार्यमूलक व्याकरणको अवधारण र अभ्यासबारे लेख्नुहोस् भन्यो भने तपाईँहरूले के गर्नु पर्यो? पहिला कार्यमूलक व्याकरणको अवधारणालाई यो बुँदा बुँदामा लेखिदिनु पर्यो, यहाँ छन् बुँदाहरू, यो बुँदामा तपाईँहरूले लेखिदिनु पर्यो। र अभ्यास कसरी भएको छ भन्दाखेरि यसभन्दा अगाडि नियम रटाउने, सुगालाई चाहिँ भोकाउने जुन प्रचलन थियो त्यो अवधारणा फेल भइसक्यो। त्यो अवधारणा फेल भइसकेको हुनाले अब कार्यमूलक अवधारणा अनुसार जाने हो। किन भन्दा भाषा रटाएर त हुँदो रहेछ होइन, व्याकरण चाहिँ रटाएर त कहिले सिक्दो रहेछ? भाषा सिक्न त अभ्यास चाहिँ रहेछ होइन, प्रायोगिक कुरा रहेछ होइन। कहिल्यै पनि नियम नघोकेको मेरो आमाले पनि शुद्धसँग बोल्नुभयो, सम्धि आउँदाखेरि आउनुभयो भन्नुभयो, केटो आयो भन्नुभयो, कर्ता कर्म क्रियाको सङ्गति मिलाउनु भयो। भनेपछि त अभ्यासबाट, व्यवहारबाट, पाठभित्रैबाट व्याकरण सिकाउने नवीनतम चिन्तनको एउटा राम्रो नमुना के रहेछ? कार्यमूलक व्याकरण रहेछ भनेर तपाईँहरूले के गर्नु पर्यो? भनिदिनु पर्यो।
त्यसपछि अर्को कुरामा आउनुहोस्। अर्को कुरा छ अब कार्यमूलक व्याकरणका विधि भन्ने बित्तिकै, कार्यमूलक व्याकरणका विधि भन्ने बित्तिकै अघिकै फर्मुला लगाउन सकिन्छ, तर कार्यमूलक व्याकरणमा चाहिँ निगमन विधि चाहिँ हुँदैन है, आ प सिक्सको फर्मुला मात्रै लगाउने है। कार्यमूलक व्याकरणको विधि सोध्यो भने निगमन विधि नलेख्ने, आगमन विधि लेख्ने, आगमन विधि पछि चाहिँ प्रत्यक्ष विधि हुनसक्छ, पाठ्यपुस्तक विधि पनि हुनसक्छ, प्रस्तुतिकरण हुनसक्छ, प्रेषणात्मक प्रदर्शन प्रश्नोत्तर सबै कार्यमूलक व्याकरणमा गर्न सकिन्छ। तर कार्यमूलक व्याकरणको विधि भनेर छुट्टै सोध्यो भने निगमन विधि नलेख्नु, सूत्र आ प सिक्सकै सूत्र लगाउनुहोस्। आ भनेको आगमन विधि, पी सिक्समा चाहिँ छवटा प, छवटा प भनेको प्रत्यक्ष, पाठ्यपुस्तक, प्रस्तुति, प्रेषण, प्रदर्शन, प्रश्नोत्तर, प्रयोगात्मक, ट्याक्क लेखिदिने, किन भन्दा हामीलाई डरै छैन, हामीसँग के छ सूत्रहरू छन्। मैले कतिवटा लगभग हिजो सहित गर्दा त तपाईँको 10-12 सूत्र त तपाईँको गइसक्यो होला, अब हामी जाँच दिने बेलासम्म 25-30 सूत्र लिएर जाने हो, जाँच आफ्नो पक्षमा लेखेर आउने हो, ढुक्कसँग आत्मविश्वास सहित आउने हो, हात दिनुपर्ने कारणै छैन। अलिकति अत्यास त लाग्छ, डर त लाग्छ, तर आजबाट हामीले के कमिटमेन्ट गरेका छौँ म फेरि दोहोऱ्याउँछु, अघि भनेका छौँ पढ्न बस्दाखेरि के गर्नु पर्यो, भोलि जाँचु भनेर बस्नु पर्यो, अनि के गर्नु पर्यो, जहिले पनि राम्रो रिजल्ट निकाल्न धेरै बात होइन, धेरै रात बिताउनु पर्नेछ, त्यसलाई सङ्केतमा बुझ्नु होला, रातभरि नसुत्नु होला, राति नसुत्नु भनेको होइन, धेरै समय अरू चिजतिर नलागेर पढाइमा लगाउनुहोस् भनेको है। त्यसलाई चाहिँ तपाईँहरूले केमा बुझ्नुपर्छ, व्यञ्जना शब्द शक्तिमा बुझ्नुपर्छ, राम्रो रिजल्ट निकाल्न धेरै बात होइन, धेरै रात बिताउनु पर्छ, व्यञ्जनामा बुझ्नुहोस् यसलाई है। यसरी लागिसकेपछि हाम्रो रिजल्ट हाम्रै पक्षमा आउँछ, अन्त जाँदैन। त्यसपछि चाहिँ अर्को कुरा के गर्नु पर्यो त भन्दा, कार्यमूलक व्याकरणको विधि भन्ने बित्तिकै निगमन विधि काट्नुहोस्, अरू सबै अघिकै आ प सिक्सको विधि लगाउनुहोस्। अब क्रियाकलाप सोध्ने बित्तिकै तपाईँको हाम्रो पहिल्यै फर्मुला छ, सिक्स पको फर्मुला, सिक्स पको फर्मुला भन्ने बित्तिकै पहिलो प भनेको प्रेरणा हो, विद्यार्थीको पूर्व ज्ञान जाँच गरी सुरुमा विद्यार्थीलाई अभिप्रेरित गर्दै प्रेरणा दिइनेछ, त्यसपछि शिक्षकले प्रस्तुतिकरण गरिदिने र विभेद छुट्याइदिने, होइन के पढाउने हो, वर्ण पढाउने हो भने वर्ण विभेद, वाक्य पढाउने हो भने वाक्य विभेद, प्रस्तुतिकरणबाट छुट्याइदिने, क्रियाकलाप नम्बर 2। क्रियाकलाप नम्बर 3 भनेको पहिचान गरिदिने, विद्यार्थीले कहाँ कहाँ समस्याहरू गर्छन् ती समस्याहरूको पहिचान गरेर के गरिदिने त भनिदिने, जस्तो ध्वनि पढाएको हो भने विद्यार्थीले कस्तो कस्तो खालको ध्वनिहरूमा उच्चारणमा समस्या गर्छन् त्यो पत्ता लगाउने, समस्या पत्ता लगाइसकेपछि के गर्ने, प्रश्न उत्तर गर्ने, प्रश्न उत्तर भनेको के हो, क्वेसन सोध्ने, परीक्षण गर्ने भनेको हो नि त, त्यो सबै गरेर चाहिँ के गर्ने त अन्तिममा विद्यार्थीलाई सबै कुरा उसले भनेका कुरालाई चाहिँ उसलाई मोटिभेट गर्दै पुनर्बल दिँदै लास्टमा चाहिँ पृष्ठपोषण दिएर त्यो दिनको शैक्षिक क्रियाकलाप बन्द गरिदिने। भनेपछि क्रियाकलाप सोध्ने बित्तिकै सिक्स पको फर्मुला हो, पहिलो प प्रेरणा हो, दोस्रो क्रियाकलाप प्रस्तुतिकरण हो, तेस्रो क्रियाकलाप पहिचान हो, चौथो प्रश्न उत्तर हो, त्यसपछि गएर अर्को पाँचौँ चाहिँ परीक्षण हो, र अन्तिम भनेको पृष्ठपोषण, छवटा क्रियाकलाप गर्ने। क्रियाकलाप लेख्दाखेरि पनि सिकाइ सहजीकरणभित्रका तपाईँको शैक्षिक सामग्रीलाई पनि जोड्ने र मूल्याङ्कन प्रक्रियालाई पनि जोड्ने है, छुट्टा छुट्टै गर्ने होइन, शिक्षण क्रियाकलापसँग कहीँ न कहीँ आएर केलाई टच गराउने, शिक्षण सामग्रीलाई टच गराइदिने, कहीँ न कहीँ तपाईँको मूल्याङ्कन आन्तरिक र बाह्य मूल्याङ्कनलाई ल्याएर टच गराइदिने, त्यति बेला अनि जाँच्ने मान्छेलाई के थाहा हुन्छ, यो मान्छेलाई चाहिँ सिकाइ सहजीकरणका कुराहरू थाहा छ, सिकाइ सहजीकरण भन्ने बित्तिकै यो मान्छेलाई शिक्षण क्रियाकलापका कुरा थाहा छ, विधिको कुरा थाहा छ, मूल्याङ्कन प्रक्रिया थाहा छ, पाठ्यक्रमको उद्देश्य थाहा छ, पाठ्यक्रमको सक्षमता नि यो मान्छेलाई थाहा छ भन्ने कुरा तपाईँहरूले कपीमा झल्काइदिनुपर्छ है, जाँच्ने मान्छेले त्यो बुझ्छ। त्यसो भएर भाषा शिक्षणका क्रियाकलाप भन्यो भने सिक्स प लगाउने, वर्ण शिक्षणका क्रियाकलाप भने पनि सिक्स पकै फर्मुला हो, वाक्य विभेदको फर्मुला, वाक्य शिक्षण गर्न पर्यो नि त्यही हो, तपाईँको ध्वनि शिक्षण गर्न पर्यो भने त्यही हो, जेसुकै पढ्नुहोस् तर सिक्स पको फर्मुलाले के गर्छ, छवटा क्रियाकलाप गर्छ। क्रियाकलाप होइन, पहिलो प भनेको पूर्व ज्ञान थाहा पाउने र प्रेरणा दिने, दोस्रो प्रस्तुतिकरण दिने शिक्षकले दिने हो, तेस्रो चाहिँ समस्याको पहिचान गर्ने शिक्षकले गर्ने हो, चौथो चाहिँ प्रश्न उत्तर गर्ने हो शिक्षक र विद्यार्थी सँगसँगै सहभागी हुने हो, र परीक्षण गरेर अन्तिममा पृष्ठपोषण दिने हो।
अब अर्को आइपिमा तपाईँलाई सोध्ने भनेको अर्को के छ भने सामग्री हो। सामग्रीसँग त हामीसँग पहिल्यै बनी बनाऊ फर्मुला छ है, सात सको फर्मुला बनी बनाऊ छ। सात सको फर्मुला भन्ने बित्तिकै पहिलो स के हो, सभ्य दृश्य सामग्री हो। दोस्रो स भनेको सजिलै उपलब्ध हुने सामग्री हो। तेस्रो स भनेको सञ्चारसँग सम्बन्धित सामग्री हो, मोबाइल टेलिभिजन सञ्चारसँग सम्बन्धित। अर्को स भनेको शब्दपत्ति वाक्यपत्ति हो। अर्को स भनेको सन्दर्भ पुस्तक अथवा पाठ्य पुस्तक हो। अर्को स भनेको स्पर्श विशेष गरी आँखा नदेख्नेहरूको लागि हो। अर्को स भनेको सचित्र तस्विर सहितको सात सको फर्मुला लगाएपछि शिक्षण सामग्री डन। त्यसो भएर डराउनै पर्दैन हामी। हामीले चाहिँ के भन्यौँ त आज, विशेष गरी व्याकरण शिक्षणको के गर्यौँ, परिचय दियौँ। व्याकरण भनेको के दियौँ, व्याकरण शिक्षणको परिचय पछि उपयोगिता भन्यौँ, उपयोगिता पछि समस्या भन्यौँ, तिनको समाधानका उपाय पनि भन्यौँ, कार्यमूलक व्याकरणको परिचय पनि दियौँ, कार्यमूलक व्याकरण शिक्षण गर्दाका विधिहरू पनि हामीले भनिदियौँ। त्यसो भएर आजको यो चार पाँचवटा शीर्षकबाट चाहिँ निकै महत्त्वपूर्ण छ। कुनै न कुनै प्रश्न यहाँबाट हाल्छ, मलाई त शङ्का के लागिरहेको छ भन्दा समस्यामूलक प्रश्न नै यो इकाइबाट सोधिदिन सक्छ। किन भन्दा यहाँ दुईटा नवीन चिज छन्। पहिलो नवीन चिज यहाँ के छ, व्याकरण शिक्षणका समस्या चुनौती छ। दोस्रो नवीन चिज यहाँ के छ, कार्यमूलक व्याकरण छ। त्यसो भएर यसलाई चाहिँ अलि बढी तपाईँहरूले चाहिँ ध्यान दिनुहोला भन्ने कुरा चाहिँ म तपाईँहरूलाई विशेष आग्रह गर्न चाहन्छु। त्यसपछि कार्यमूलक प्रश्न फेरि देखाइदिनु सर भन्नुभएको छ, हुन्छ म कार्यमूलक होइन सबै देखाइदिन्छु। पहिलो प्रश्न के थियो, व्याकरणको परिचय दिए यसको विशेषता लेख्नुहोस् भन्ने थियो। हामीले व्याकरणलाई कसरी परिचित गरायौँ त भन्दाखेरि, विशेष गरी व्याकरण भनेको भाषालाई शुद्धसँग सिकाउने शास्त्र हो भनेर हामीले दियौँ। व्याकरणको विशेषता भनेको के हो, शुद्धताको माध्यम हो भन्यौँ। दोस्रो प्रश्न हामीले के भनेका थियौँ, व्याकरण शिक्षणको उपयोगिता उल्लेख गर्दै विद्यालय तहमा व्याकरण शिक्षणको आवश्यकता भनेका थियौँ। उपयोगिता र आवश्यकता उस्ता उस्तै थिए तर अलिकति फरक छ है। उपयोगिता भन्ने बित्तिकै हामीले के गर्यौँ, प्रभावकारी भाषिक कला भाषिक सिपलाई सिकाउनको लागि व्याकरण शिक्षणको उपयोगिता छ। चुनाइ बोलाइ पढाइ लेखाइका कुरालाई सिकाउन व्याकरणको उपयोगिता छ भन्यौँ। र आवश्यकता किन भन्यौँ त, व्याकरणको शिक्षणबाट भाषालाई सही मार्गमा निर्देश गर्न सकिन्छ, आधारभूत वाक्यहरू सिकाउन सकिन्छ, त्यति मात्र सिकाउन सकिँदैन, बोल्ने सुन्ने लेख्ने सिपको विकास गर्न सकिन्छ र अभिव्यक्तिको स्पष्टता हुन्छ, भाषा शुद्ध हुन्छ। व्याकरणको ज्ञान बिना भाषा शुद्ध नहुने रहेछ, त्यसो भएर व्याकरणको आवश्यकता पनि छ, उपयोगिता पनि छ भनेर निष्कर्ष निकालिदिनु पर्यो। अब आउनु सबैभन्दा महत्त्वपूर्ण प्रश्न, हामीले बहस गरेको प्रश्न दुईटा थिए आज, त्यो दुईटा मध्ये एउटा यो हो है। एउटा प्रश्न चाहिँ व्याकरण शिक्षणका प्रमुख विधि भनेका थियौँ, यसरी के गर्ने त भन्दाखेरि विशेष गरी छलफल गर्ने, व्याकरण केन्द्रित विधि भएन भन्नुभएको छ, सरी विद्यार्थी केन्द्रित विधि भएन भन्नुभएको छ। विद्यार्थी केन्द्रित विधि छ नि यहाँ, तपाईँको प्रेषणात्मक विधि विद्यार्थी केन्द्रित विधि हो, प्रयोगात्मक विधि विद्यार्थी केन्द्रित विधि हो, प्रश्न उत्तर विधि विद्यार्थी केन्द्रित विधि हो, तपाईँको प्रत्यक्ष विधि पनि के हो, विशेष गरी भाषिक संसर्ग विधि हो नि त प्रत्यक्ष भनेको त है। भाषिक संसर्ग भएको हुनाले जहिले पनि के छ, यो विधि पनि विद्यार्थी केन्द्रितै हो। किन भन्दा यसमा विद्यार्थीहरू प्रत्यक्ष सहभागी हुन्छन्। त्यसो भएर यहाँ विद्यार्थी केन्द्रित विधि छैन भन्ने चाहिँ बुझ्नु हुँदैन। यसमा आगमन विधि नै के हो, विद्यार्थी केन्द्रित विधि हो। निगमन भन्दा प्रत्यक्ष विधिमा पनि विद्यार्थी सक्रिय हुन सक्छ, प्रेषणात्मक विधिमा चाहिँ विद्यार्थी आफै सम्प्रेषण गर्न थाल्छ होइन। प्रश्नोत्तर विधि प्रयोगात्मक विधि पनि विद्यार्थी सक्रिय हुने भएको हुनाले यी विधिहरू कहीँ न कहीँ शिक्षक मात्रै होइन विद्यार्थी पनि सहभागी हुन्छन् भनेर आनिप सिक्सको फर्मुला लगाउने, आगमन निगमन प्रत्यक्ष विधि पाठ्य पुस्तक विधि प्रस्तुतिकरण विधि प्रेषणात्मक अथवा सम्प्रेषणात्मक विधि प्रदर्शन विधि भनेर तपाईँहरूले छवटा विधिको बारेमा चाहिँ कम्तीमा उल्लेख गर्नुहोस्। सक्नुहुन्छ समयले दियो भने अरू थपे पनि हुन्छ, अरू विधिहरू पनि छन्, 16-17 विधिहरू हामी लेख्न सक्छौँ। त्यसो भएर के हो त भन्दा विद्यार्थी केन्द्रित विधि भन्ने बित्तिकै त्योसँग है, ढिला जोइन भयो सर सुरु भयो भन्नुभयो, सुरु भएर होइन सकिन आँटिसक्यो, तपाईँ ढिला 8 बजी सुरु भएको हो। त्यसो भएर व्याकरण विधि र कार्यमूलक व्याकरण एकै हो कि फरक हो भन्नुभएको छ है। मैले भने ताराजी, व्याकरण विधि र कार्यमूलक व्याकरणको विधि एउटै हुन सक्छन्, तर कार्यमूलक व्याकरणमा चाहिँ निगमन विधि चाहिँ नराखिदिनु होला भन्ने कुरा मैले फेरि दोहोऱ्याएँ तपाईँहरूलाई है।
त्यसो भएर अब हामी भिभिआइपी प्रश्नमा आउँदैछौँ। भिभिआइपी प्रश्न भेरी भेरी इम्पोर्टेन्ट प्रश्न भनेको आजको मात्रै होइन समग्र चाहिँ यो पाठ्यक्रम भरेको सबभन्दा महत्त्वपूर्ण प्रश्न यही हो है। दुईवटा प्रश्न सबभन्दा महत्त्वपूर्ण कुन सर किताब भरिबाट भन्नुभयो भने एउटा प्रश्न यो हो, अर्को प्रश्न भनेको माध्यमिक तहमा बहुभाषिक कक्षा शिक्षण गर्दाखेरि आइपर्ने चुनौती के हुन्, त्यसका समाधानका उपाय के हुन्। यो किताब भरिबाट दुईवटा महत्त्वपूर्ण प्रश्न छान् भनेर मलाई कसैले जिम्मा दियो भने एक नम्बरमा म के छान्छु, माध्यमिक तहमा नेपाली व्याकरण शिक्षणको आवश्यकता आउनआउँदै वर्तमान समयमा व्याकरण शिक्षणमा देखा परेका चुनौती पहिचान गरी समाधानका उपाय लेख्नुहोस् भन्ने एक नम्बरमा छान्छु। दुई नम्बरमा चाहिँ के छान्छु त भन्दा बहुभाषिक कक्षा शिक्षण गर्दाखेरि कस्ता खालका समस्याहरू आइपर्छन् र त्यसका समाधानका उपायहरू के हुन्। मलाई प्रश्न निकाल भनेको शिक्षक सेवा आयोगले भन्ने भने मैले यो दुईवटा प्रश्न निकाल्नेछु होइन, र उसले मलाई भन्दैन है। त्यसो भएर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो किन भनिरहेको छु त भन्दाखेरि तपाईँहरूले जहिले पनि यस्ता प्रश्नहरूलाई ध्यान दिनुपर्छ भनेर मैले यो उदाहरण दिएको मात्रै हो। त्यसो भएर तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि यी प्रश्नहरूलाई बढी ख्याल गर्नुपर्छ भनेर चाहिँ मैले भनेको। सर सम्प्रेषणात्मक विधिको व्याख्या फेरि एकपटक भन्नुभएको छ है, सम्प्रेषणात्मक विधिको व्याख्या म फेरि गरिदिन्छु। सम्प्रेषणात्मक विधि भन्ने बित्तिकै के हो त भन्दाखेरि जहिले पनि सम्प्रेषणात्मक विधि व्याकरण चाहिँ निकै आधुनिक विधि हो, भाषा विचार अभिव्यक्तिको विचार सम्प्रेषणको लागि प्रयोग गरिन्छ, तर व्याकरणको शिक्षण तथा विचार सम्प्रेषण केन्द्रित हुनुपर्दछ। यस विधिमा के भनिएको छ त भन्दाखेरि व्याकरण शिक्षण गर्दा भाषाका कार्यहरूलाई ध्यान दिने अनुरोध आदेश आग्रह सल्लाह सुझाव जस्ता कुराहरू सम्प्रेषण गर्न लगाउने भनेको है। सम्प्रेषण विधि भनेको जहिले पनि के हो त विद्या भाषा भनेकै सम्प्रेषण हो कि, त्यो भएर के गर्ने त भन्दाखेरि सम्प्रेषण विधि भन्ने बित्तिकै जहिले पनि विद्यार्थीहरूलाई विभिन्न कुराहरू सम्प्रेषण गर्न सिकाउने, जस्तै विद्यार्थीले गल्ती गर्यो भने माफ गर्नुहोस् भन्न सिकाउने, सम्प्रेषण गर्यो नि त होइन। कसैले उसलाई चाहिँ दुर्व्यवहार गर्यो भने त्यो दुर्व्यवहार गरेको कुरालाई के गर्ने त भन्दाखेरि उसले आफ्नो प्रतिक्रिया दिन सिकाउने, मुख हान्न सिकाउने भनेको होइन, प्रतिक्रिया दिन सिकाउने, हाँसोको बेला ठट्टाको बेला रोएको बेला अथवा निर्देशन दिने बेला हामीले सिकाएकै छैनौँ बच्चाहरूलाई। कसैलाई चाहिँ गाडीमा हिँड्दा खुट्टा कुच्यो भने सरी भन्न पनि हाम्रो बच्चाहरूले जानिसकेको छैन, त्यो सिकाउने भनेको सम्प्रेषण विधिले होइन। कोही आएर चाहिँ खुट्टा नभएको मान्छे उभिराखेको छ अनि खुट्टा भएको मान्छे ढसमस गाडीमा बसेको छ भने त्यो देख्ने बित्तिकै उसले चाहिँ सिट छोडेर तपाईँ बस्नुहोस् प्लिज भन्न पनि हामीले सिकाएका छैनौँ, त्यसलाई चाहिँ सम्प्रेषण विधि भन्छ। सुझाव दिने, प्रतिक्रिया दिने, निर्देशन दिने, विभिन्न ढङ्गका चाहिँ के हो त भन्दाखेरि विधि विद्यार्थीहरूलाई सिकाउने व्यवहारिक ज्ञान सिकाउने विधि के हो, सम्प्रेषणात्मक विधि हो है। सम्प्रेषण विधिले जहिले पनि के गर्छ त व्याकरण शिक्षाको आधुनिक पद्धति हो। यसले विशेष गरी के गर्छ त भन्दा सम्प्रेषण क्रियाकलापहरू, सम्प्रेषण क्रियाकलाप भनेको भन्ने, तपाईँलाई लागेको कुरा भन्ने, आफूलाई दुःख परेको कुरा भन्ने, अरूलाई दुःख परेको बेलामा चाहिँ सहानुभूति प्रकट गर्ने है, सम्प्रेषणात्मक विधि के हो त भन्दा यसरी। निभाविको लागि महत्त्वपूर्ण प्रश्न कुन हुन सक्छ भन्नुभएको छ, यो प्रश्न के हो त भन्दाखेरि निभाविको लागि पनि माविको लागि पनि जहिले पनि के हो त भन्दा सन्दर्भ एउटै हो। निभाविमा नि बहुभाषिक कक्षा हुन्छ, माविमा नि बहुभाषिक कक्षा हुन्छ, हाम्रो जस्तो बहुसांस्कृतिक बहुभाषिक मुलुकमा। भनेपछि व्याकरण शिक्षणको समस्या निभाविमा जुन समस्या छ माविमा पनि त्यही समस्या छ। त्यसो भएर यो दुइटै प्रश्न मावि निभावि दुइटैको लागि महत्त्वपूर्ण भनेको हो। मैले त्यहाँ प्रश्नमा मावि तह भने पनि के हो, यो दुइटैको लागि सबैभन्दा महत्त्वपूर्ण हो। यसरी मैले तपाईँहरूलाई चाहिँ आजको निभाविको एकाइ तिन र माविको इकाइ अनुसारको 3.1 भित्रका है चारवटा कुरा सिद्ध्याएँ मैले। व्याकरणको परिचय, व्याकरणको प्रयोजन र उपयोगिता, व्याकरणको समस्या र तिनको समाधान, कार्यमूलक व्याकरणको परिचय, व्याकरणका शिक्षण विधिको कुरा तपाईँहरूलाई सम्झायो, फर्मुला पनि भने दुईटा, यो कुरा तपाईँहरूले चाहिँ बिर्सिनु हुँदैन। तपाईँलाई थाहा छ, धेरैलाई अधिकांशलाई थाहा छ यो कुरा। अब के गर्नुहोस्, त्यो थाहा भएको कुरालाई अझै प्रष्ट दिमागमा आउने गरेर तपाईँहरू सम्झिनुहोस् र धमाधम लेख्न थाल्नुहोस्। अब तपाईँहरूले चाहिँ यो हेन्स आउट भन्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ यहाँ इमेल टाइप गर्नुहोस्, तपाईँहरूलाई यो तुरुन्तै आइपुग्छ, तुरुन्तै, धेरै समय नै लाग्दैन। किन भन्दा अब भोलि दिउँला पर्सि दिउँला भन्ने समय नै छैन, तुरुन्तै आइपुग्छ। तपाईँहरूले आफ्नो आफ्नो इमेल त्यहाँ के गर्नुहोस् त भन्दाखेरि बहुभाषीको प्रश्न देखाउनुहोस् भनेको मैले अघिल्लो कक्षामा देखाइसकेँ है, झुमा आचार्यजी तपाईँले साथीहरूसित माग्नुहोस्,
किन भन्दा आज समय छैन, मैले अघिल्लो कक्षामा बहुभाषिकको देखाइसकेको छु। त्यसो भएर तपाईँहरूले के गर्नु पर्यो, आफ्नो इमेल यहाँ टाइप गर्नुहोस् प्लिज, तपाईँहरूको इमेलमा म तुरुन्तै पठाइदिन्छु। किन भन्दाखेरि तपाईँहरूलाई अब सामग्री तुरुन्तै चाहिन्छ। अब हामी के गर्छौँ भोलिबाट, अब प्रश्नहरू, अत्याधिक प्रश्नहरू आउन सक्ने सम्भावित प्रश्नहरू पनि कक्षाको अन्तिममा चाहिँ 8-10 महत्त्वपूर्ण प्रश्नहरू टिपाउने, तपाईँहरू धमाधम छलफल गर्न थाल्ने हो। अब हामीसँग समय के छ, एकदमै घर्किसकेको छ, तर आत्तिनुपर्ने कुरा छैन। किन भन्दाखेरि तपाईँले जति जान्नुभएको छ 18 मिनटमा त्यति पनि लेख्न भ्याइँदैन। 18 मिनटमा तपाईँले जानेको सबै लेख्न नभ्याएपछि के गर्ने हो, आफूले जानेका मध्ये पनि महत्त्वपूर्ण महत्त्वपूर्ण मुद्दा लेख्ने हो। त्यसरी लाग्नु होला र आजको कक्षामा जोडिनु भएकोमा तपाईँहरूलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो कुरा सुनिदिनु भएकोमा नि म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ हामीले रिजल्टलाई आफ्नो पक्षमा पार्छौँ। यसमा त म त एकदमै 100% छु। सर ओभर कन्फिडेन्ट हुनुभयो भन्नु होला, ओभर कन्फिडेन्स चाहिन्छ भने होइन, किन चाहिन्छ भन्दाखेरि ओभर कन्फिडेन्ट भयो भने बल्ल आफ्नो मार्गमा चाहिँ हामी लागिन्छ। र तपाईँहरूले दिमागमा लाग्न पर्यो, परीक्षा कहिले हो, भोलि हो। भोलि लेख्नु पर्यो भने कति लेख्छु लेख्नुहोस् न, भोलि 12 बजे तपाईँहरूको परीक्षा हो लेख्नुहोस् न मादम, 2 हप्ता पछि हो भन्ने दिमागबाट हटाइदिनुहोस्। अनि भोलि फेरि के सोच्नुहोस्, भोलि हो भनेर लेख्नुहोस्। तपाईँको प्रगति धेरै माथि हुँदै जानेछ। यति भन्दै चाहिँ अब आजको कक्षा 9 बज्यो, तपाईँहरू अर्को कक्षामा जोडिनु पर्छ होला। यति भन्दै म आजको यस कक्षाबाट ओझेल पर्दछु। तपाईँहरूलाई पाएको इमेल अनुसार हेर्नुहोस् आउट तुरुन्तै तपाईँहरूको आइपुग्छ। 9 बजे तपाईँहरूले दिनुभएको छ, 10:09 आइपुग्छ यो। यति भन्दै तपाईँहरूको चाहिँ पढाइ प्रगतिको, उत्तर उत्तर प्रगतिको कामना व्यक्त गर्दछु। स्वास्थ्यलाई ख्याल दिनु होला, पानी अलि प्रशस्त पिउनु होला, किन भन्दाखेरि यत्रो मेहनत गरेको मान्छे तपाईँको स्वास्थ्य अलिकति बिग्रियो भने जा हुन्छ। त्यही भएर अलिकति हेल्थलाई ध्यान दिनु होला होइन, बात होइन। रात बिताउनुहोस् भने बेला चाहिँ व्यङ्ग्यमा बोल्नु होला, रातभरि नसुत्नु होला, त्यस्तो नगर्नु होला। अब लेखेर पढ्नुहोस्, सामग्री तपाईँहरूसँग जति छ, नभए साथीहरूसँग माग्नुहोस्। ज्ञान बाँडी बढ्ने हो, ज्ञान बाँडेर कहिल्यै घट्दैन। त्यसो भएर यो प्रतिस्पर्धी हो, म फेल हुन्छु, यो पास हुन्छ कि भन्ने सोच्नै हुँदैन, त्यसरी अगाडि बढ्नुहोस्। तपाईँहरूको इमेल मैले नोट आउट गरेको छु, यो अनुसार तपाईँहरूलाई के गर्छु त लाई पठाउने गर्छु। यति भन्दै तपाईँहरूबाट ओझेल हुनुपर्छ। धन्यवाद, नमस्कार, ह्याभ ए गुड नाइट।